अहिले हामी कैलाली जिल्ला लाई छोड्दै छौँ। कर्णाली जिल्ला कैलाली अन्तर्गत पर्ने, कैलाली जिल्ला अन्तर्गत पर्ने यो कर्णाली पुल अहिले हामी क्रस गरेर जाँदैछौँ। यो पुल पारी बर्दिया जिल्ला पर्दछ, राष्ट्रिय निकुञ्ज, बर्दिया जिल्ला अन्तर्गत पर्ने बर्दिया राष्ट्रिय निकुञ्ज पनि यो पारी देख्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी अहिले जङ्गल तरेर जानेछौँ, जो जङ्गल पार गरेर जानेछौँ। अहिले हामी कर्णालीको पुलमाथि छौँ, तपाईँ देख्न सक्नुहुन्छ। यो एकदमै नमुना पुल रहेको छ नेपालमध्येकै। यहाँ तपाईँ 24 घन्टा चिसो हावाको आनन्द लिन सक्नुहुन्छ यो पुलमाथि। त्यही भएर यो ठाउँको नाम चिसापानी रहेको छ। चिसापानीमा खाजा नास्ता गऱ्यौँ हामी, र अब हामी भरतपुरको लागि रवाना हुँदैछौँ। अब यो पुल कट्ने बित्तिकै बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्नेछौँ हामी। त्यहाँ आर्मीको केही ब्यारेकहरू पनि छन्, सायद त्यहाँ हामी फोटो भिडियो लिन असक्षम हुन सक्छौँ। त्यो कन्डिसनमा हामीले ब्यारेक कटेर फेरि भिडियो बनाउनेछौँ। आर्मीहरूको गस्ती, जङ्गलको सुरक्षाको लागि। यो सबैभन्दा खतरनाक जङ्गलहरूमध्ये पर्छ, जहाँ हिजो हामी आउँदाखेरि हात्तीहरूले बाटो छेकेर हामी केही क्षण हात्तीहरूको लागि कुर्नु परेको थियो। यहाँ यो जङ्गलमा जे पनि देख्न सकिन्छ बाटोमा हिँड्दाखेरि, देखियो भने नडराउनु होला, नडराइकन, कृपया नडराइकन यो भिडियो हेर्नु होला। लगभग यहाँदेखि नै बर्दिया राष्ट्रिय निकुञ्ज सुरु हुन्छ, तर यहाँको लगभग 1 किलोमिटर अगाडि एउटा आर्मीको ब्यारेक आउँछ, जहाँ हामीले सबै कुरा टिपोर्ट गराएर, आफ्नो डिटेल्सहरू टिपोर्ट गराएर मात्रै हामी जङ्गल प्रवेश गर्न पाउँछौँ। जङ्गलभित्र हाम्रो अधिकतम गति भनेको जम्मा 40 किलोमिटर पर आवर हुन्छ। त्योभन्दा छिटो पनि हिँड्न हामी मिल्दैन, त्योभन्दा ढिलो पनि हामी हिँड्न मिल्दैन। आर्मीहरूले हामीलाई यता एउटा समय दिन्छन्, त्यो समयको अनुसार हामी चल्नुपर्ने हुन्छ। उसले अर्को समयमा, यो समयमा अर्को ब्यारेकमा पुग भनेर दिएको समयमा हामी उता पुग्नुपर्ने हुन्छ। हाम्रो गतिमा कुनै पनि परिवर्तन हुनु हुँदैन। यो जङ्गलभित्र हामी रोकिन पनि पाइँदैन र छिटो पनि हिँड्न पाइँदैन। यहाँको कानुन एकदमै कडा छ। यो नेपालको यो जङ्गली जनावरहरूको लागि गरिएको यो सुरक्षा एकदमै राम्रो र सम्माननीय छ। यहाँ आर्मी ब्यारेक छ, मैले यहाँ अहिले भिडियो पज गर्दैछु। यो ब्यारेक कटेपछि मैले फेरि भिडियो लिनेछु। यो आर्मी ब्यारेक यहाँ पालै पालै सबैले आफ्नो रिपोर्ट गराएर मात्रै अगाडि बढ्न पाइन्छ। यहाँ आर्मीहरूको नियम एकदमै सख्त हुन्छ। हामी अहिले ब्यारेक कटौँ। ब्यारेकमा यो किसिमको पर्ची दिइन्छ, यो पर्चीमा देखाए हिसाबको टाइमिङ र सबै डिटेल्सहरू। यहाँ तपाईँ एउटा लङ्गुर बाँदर देख्न सक्नुहुन्छ। लङ्गुर बाँदर भर्खरै गयो भित्र, यता गयो भर्खरै। अब यहाँ हाम्रो स्पिड भनेको जम्मा 40 किलोमिटर। यहाँ हामी छिटो पनि हिँड्न मिल्दैन। 40 किलोमिटर प्रति घन्टाको हिसाबले यो जङ्गलमा हिँड्नुपर्नेछ।
असाध्यै डरलाग्दो र भयानक जङ्गल छ यो। हिजो यहीँ जङ्गलमा हामीलाई गणेशजी महाराज हात्तीले बाटो छेक्नु भएको थियो। हात्तीको एउटा ताँती जुन भन्नुहुन्छ भने एकदमै विशाल, त्यो अनुभूति मैले अहिलेसम्म मेरो उसमा गरेको थिइनँ। त्यो मेरो उसको सबैभन्दा पहिलो अनुभव थियो। पिकअप सक्नुहुन्छ तपाईँले बाटोमा। ल हेर्नुहोस् मृगले बाटो काटेको, जस्ट अमेजिङ। जङ्गल हेर्नुहोस्, हेर्दै भयानक। यहाँ दिउँसै बाघ लुकेर बस्न सक्ने किसिमको छ। कति बेला कति बाढी आउँछ त्यसै छ। राष्ट्रिय निकुञ्जको डुबुर
हापुड यो बाइक वाला एकदमै आटिलो हुनुपर्छ। यस्तो यो भयानक जङ्गलमा पनि एक्लै बाइकमा हिँडिराखेको छ। यो जङ्गलमा साँझ परेपछि साँझ 6-7 बजेपछिको कन्डिसनमा कुनै पनि बाइकहरूलाई एक्लै जान दिइँदैन। कुनै एउटा ठुलो सवारी साधनको अथवा जिपको अथवा कुनै एउटा साधनको सहायतामा मात्रै बाइकहरूलाई यहाँ छोडिन्छ, नत्र बाइक एक्लैलाई यो जङ्गलमा राति छोडिँदैन। यो आर्मीहरूले बनाएको नियम रातिमा, किन भन्दा बाघ भालुहरूको पनि डर हुने हुँदा बाइकहरूलाई चाहिँ एक्लै उनीहरूले छोड्दैनन्। कुनै एउटा ठुलो सवारी साधन आएपछि मात्रै उनीहरूले साथमा छोड्छन्। यो बाघको क्षेत्र, यहाँ बाघको एउटा चित्र दिएर 40 किलोमिटर पर आवर ड्राइभ स्लो भनेर एउटा कसन दिएको छ। आइपुगेका छौँ। यहाँ फेरि हामी इन्ट्री गराएर अघि बढ्नुपर्नेछ। यो जङ्गल कटेपछि यो बिचमा एउटा गाउँ आउँछ, भुरी गाउँ भन्छ यो ठाउँ, यो गाउँलाई अम्रेनी, अम्रेनी पछि भुरी गाउँ। भुरी गाउँ कटेपछि फेरि यहीँ बर्दिया राष्ट्रिय निकुञ्ज, त्यहाँ फेरि पनि हामीले पार गर्नुपर्ने हुन्छ। यो दुइटा बर्दिया राष्ट्रिय निकुञ्जको बिचमा पर्ने यो भुरी गाउँ, यो एकदमै ठुलो छ अत्यधिक। अहिले यो सायद नगरपालिका पनि भइसकेको छ मलाई जहाँसम्म लाग्छ। यो गाउँ कट्ने बित्तिकै हामी फेरि अर्को जङ्गलमा प्रवेश गर्नेछौँ। तबसम्म म फेरि तपाईँसँग यो भिडियोमा भेट्नेछु। धन्यवाद।
यहाँबाट कुटौल 290 किलोमिटर अर्थात् यहाँबाट नारायणघाट तकरिबन 400 किलोमिटर पर्छ। यहाँबाट नारायणघाटको दूरी भनेको करिब 400 किलोमिटर। आज जुन आज हामी हिँड्नेछौँ भुरी गाउँ कटेपछि फेरि हामी जङ्गल प्रवेश गर्नेछौँ बर्दिया राष्ट्रिय निकुञ्ज। यहाँबाट फेरि हामी बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेश गर्नेछौँ। यो अर्को चेक पोस्ट भुरी गाउँ पछिको, यहाँ पनि त्यही नियम लागू हुनेछ। फेरि हामी जङ्गल प्रवेश गरेका छौँ। हिजो हामी आउँदाखेरि यहाँ हात्तीका ताँतीले बाटो छेकेर हामीलाई यहीँनिर ठ्याक्कै। यहीँ त भने जम्मै घाँस जम्मै निकै निकालेको निकै हात्ती जम्मै फाँडेको तिथि हात्ती पनि बाबा। अनि रोक्नु भयो? रोकेर 15-20 मिनट रोकेर अनि हात्ती गएपछि बल्ल गयो। आर्मीहरू ल्याएर ट्रकले पेल्यो हात्तीलाई, ट्रकले बिस्तारै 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 अगाडि गरेपछि अनि हात्ती दायाँ बायाँ लाए। सानो गाडीलाई त हान्छ, ठुलो गाडीलाई चाहिँ के गर्दैन, सानो गाडीलाई त पल्टाइदिन्छ। अनि के गर्छन् मान्छेलाई? मार्छन् हात्तीले है। अनि झ्याल खोलेर भागे, अनि पछि फेरि गयो, अनि अर्को घर भत्काइदियो, दुइटा घर भत्कायो। च्यातेको जम्मै हात्तीले हो कि। अरू कुनै जनावरसित डर लाग्दैन यो बाटोमा, मलाई डर लाग्ने हो नि कि हात्तीले। अरू जे आए पनि डर हुँदैन, हात्ती चाहिँ अलिक कडै हुन्छन्। यो कसले भत्काइदिएछ हात्तीले?
अलि घाममा निस्किन्छ अन्त चिसोमा त ननिस्केर हो त के हो त्यहाँ रहेछ एउटा है तर पानीभित्र छ पानीभित्र छ पानीभित्र त्यो बाहिर छ बर्दिया नगरपालिका तपाईँको हार्दिक स्वागत गर्दछ कतरनी अझै 16 किलोमिटर छ काठमाडौँ 7 मिनट जाँदा के हो त्यो बाटोको त्यो कपडा हिजोको हिजोकै कपडा हो त कपडा त्यो कपडा त साह्रै झुक्काउने रहेछ नि हामी फेरि यतापट्टिको चेकपोस्टमा आइपुगेका छौँ अब यो अन्तिम चेकपोस्ट हो यो चेकपोस्ट कटेपछि फेरि हामी रफ्तार लिनेछौँ कोलपुरमा फेरि भेट हुनेछौँ धन्यवाद अब यहाँ पछि बर्दिया राष्ट्रिय निकुञ्ज समाप्त हुन्छ रिसर्च गर्न लाग्नुभएको छ